राज्य सिम्बल मान्ने हो भने नारायण काजी त्यहाँ रहने कुराको ग्यारेन्टी केले गर्छ? एउटा गृहमन्त्री आएर एउटा भाषण गरेर एउटा गोष्ठी गरेर हुँदैन, एकपछि अर्को भ्रष्टाचार विरोधीहरू आउँछन् र अन्त्यत भ्रष्टाचार विरोधीहरू नै बिक्न थाल्छ, नत्र तिनीहरू टिक्नै सक्दैनन्। त्यो अवस्था एउटा आउँछ अनि आफू भ्रष्ट भएर मात्रै एकजना नेता एकजना प्रशासक ठुलो मान्छे टिक्दैन, उसले अरूलाई भ्रष्ट बनाउँदै जानुपर्छ। यसको नियमै त्यही अहिले गाउँमा गएर त्यो धुसर धुसर हिजोको 47 सालको चाहिँ सांसद अहिले त्यसरी बस्दैन। यो प्रक्रियामा यो सत्ताको प्रक्रियामा जो सोझै दलाल पुँजीपतिहरूसँग जोडिए तिनीहरू सरकारमै रहे, ठुल्ठुला हुँदै गए, तिनका गुट ठुला हुँदै गए, तिनको पार्टी ठुलो हुँदै गयो, तिनी बलिया हुँदै गएर यहीँ रहे, ती यहीँ सत्तामा छन् ती अहिले पनि। जो बिचौलिया मार्फत टेलिफोन बेचेका हुन् ती बिचरा कतै राजनीति गर्दैछन्, ती ठिकै छन्। जो यो पनि प्रक्रियामा थिएनन् ती धेरै जसो त राजनीतिबाट पनि बाहिर राखिसकेका छन्। यसले गर्दाखेरि त्यो कसरी दलाल पुँजीवादले मान्छेलाई एउटा क्रान्तिकारीलाई आफ्नो बनाएर लिएर जान्छ भन्ने कुरामा यदि तलै पार्टीभित्र हरेक कमिटीमा हरेक परिवार जसोमा छलफल हुने कुराको ग्यारेन्टी गर्नका लागि समाजवादी भनिनेहरू कम्युनिस्ट भनिनेहरू हामीले पनि त्यो सक्दैनौँ भने समाजवादको संस्कृतिको निर्माण हुँदैन कमरेड। यसले गर्दाखेरि आज हामीले यो अवसरमा सम्भवतः कसम खाने कुरा हो कि यहाँबाट उठेर जाँदाखेरि यो जाने बित्तिकै हामी अर्काको भ्रष्टाचारको कुरा गर्छौँ। धेरै महत्त्वपूर्ण कुरा छ, हामी पार्टीकै मान्छेहरूको पनि अर्काको भ्रष्टाचारको कुरा गर्छौँ, स्वयं आफ्नो भ्रष्टाचार भने हामी सिकाउने प्रयत्न गर्छौँ। यसको एउटा मनोवैज्ञानिक कारण पनि छ जुन कुरा मैले भन्दै आएको छु, किनभने हरेक मान्छेले के गर्छ भने आफूलाई असल ठान्छ, किनभने उसको आफ्नो तुलना जहिलेसुकै आफूभन्दा खराबसँग मात्रै गर्छ, अनि आफूलाई चाहिँ त्यसले खराब के अरे असल देखाउँछ। यो नहुनका लागि भ्रष्टाचार रहित पार्टी नै समाजवादको एकमात्र ग्यारेन्टी हो भन्ने कुरामा हाम्रो हरेक पार्टीभित्र छलफल चलाउनका लागि कसम खाउँ कमरेडहरू। धन्यवाद लाल्छु। तर इतिहास के भन्छ भन्दाखेरि अथवा त्यो आँखी झ्यालबाट भ्रष्टाचारको आँखी झ्यालबाट हेर्दाखेरि केसम्म देखिन्छ, के देख्न सकिन्छ भन्ने लाग्छ भन्दाखेरि चाहिँ यदि भ्रष्टाचार भन्ने औजार हुँदैन थियो भने यो आधुनिक भ्रष्टाचार पुँजीवादकै भ्रष्टाचार भन्ने चिज हुँदैन थियो भनेदेखि करिब करिब यो 20 शताब्दीको अन्त्यसम्ममा संसारमा सर्वत्र समाजवाद आइसक्ने त्यो देखिन्छ कि किनभने दोस्रो विश्वयुद्धपछि जति मुलुकहरूमा क्रान्तिहरू भए, जति ठाउँमा प्रजातन्त्रहरू आए, ती जनवाद नै थिए, ती क्रान्तिहरू मूलभूत रूपले जनवाद थिए, त्यो चिनको जस्तै जनवाद थिए, आफ्नो खालका त्यो ल्याटिन अमेरिकाको त्यो यो अफ्रिकाका एसियाका अरू मुलुकका क्रान्तिहरू ती एक हिसाबले जनवादी क्रान्ति थिए। 101 नेताहरूले ती क्रान्ति पार्टीहरूले कबुल गरेका थिए, तिनको कबुल लोकतन्त्रका प्रति थियो, समानताका प्रति थियो, न्यायका प्रति थियो र अल्टिमेटली तिनीहरूको सबैको कबुल ती क्रान्तिहरूको कबुल समाजवाद थियो। तर त्यो क्रमशः ती पछौटे मुलुक थिए, गरिब मुलुक थिए, त्यो सत्तामा पुगेका मान्छेहरू क्रान्तिकारी मान्छेहरू नै पुगे, त्यो कबुल गरेका क्रान्तिको कबुल गरेका मान्छेहरू पुगे, तर बिस्तारै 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 तिनीहरू त्यो भ्रष्टाचारको त्यो औजार उनीहरू आफै प्रयोग गर्न थाले, निजी स्वार्थमा लाग्न थाले अनि आफू भ्रष्ट भएर मात्रै एकजना नेता एकजना प्रशासक ठुलो मान्छे टिक्दैन, उसले अरूलाई भ्रष्ट बनाउँदै जानुपर्छ। यसको नियमै त्यही, एक्लो भ्रष्ट मान्छे कुनै पार्टीमा शक्तिशाली पदमा टिक्नै सक्दैन, उसले अरूलाई पनि भ्रष्ट बनाउनु पर्छ र त्यस पछाडि त्यो भ्रष्ट गिरोह त्यो संस्थागत हुँदै जान्छ र पार्टी स्वतः त्यो भ्रष्टाचारबाट हाइज्याक हुन्छ, अपहरित हुन्छ। यसरी एकचोटिको क्रान्तिकारी पार्टी अपहरित हुन्छ, एकचोटिको क्रान्तिकारी नेता अपहरित हुन्छ र क्रान्तिले धोका खान्छ। यस्तै भयो त्यो लोकतन्त्रहरूमा र आज हामी जे बेहोर्दैछौँ त्यही बेहोर्दैछौँ। हामीले कबुल गरेको क्रान्ति, हाम्रो क्रान्तिलाई कबुल गरेका 101 नेताहरू त्यो हिसाबले जान सकेनन्, त्यसरी जान सकेन, जसको परिणाम आज यस्तो भइरहेका छ। जो सफल भए, धेरै अप्ठ्याराका बिचमा पनि
यदि माओचेतुङ पनि भ्रष्टाचार गर्ने अलिकति अलि ठुलो घर बनाउने निजी कोट लगाउने हैन निजी घरमा बसेर अलि धेरै खाने अरूले भन्दा मिठो खाने कुरामा माओचेतुङ फसेको भए चीन आज चीन रहदैन कमसेकम अनेक नीतिगत रूपमा आर्थिक विकासका लागि समस्याहरु थिए तर तिनको नियत ठीक थियो तिनीहरूले क्रान्तिलाई जारी राखे र भ्रष्टाचारको औजार तिनीहरूले प्रयोग गरेनन् जसले गर्दाखेरि चाहिँ उनीहरू सही ठाउँमा पुग्नका लागि पार्टी भित्र ठाउँ रह्यो र त्यो पार्टीले ठीक ठाउँमा पुग्यो आज चीन चीन भयो र यस्तै अरु विश्वका अरु मुलुकहरु पनि तिनीहरूले कम्युनिस्ट पार्टी भनेका हुन् अथवा नभनेका हुन् जेसुकै भनेका हुन् जसले राष्ट्रिय पूँजीको विकास गरे जसले दलाल पूँजीबाट आफ्नो सम्बन्धलाई विच्छेद गरे अलग गरे त्यो गर्नका लागि आफू भित्रै उनीहरू चाहिँ भ्रष्टाचारका विरुद्धमा निर्मम भइरहे त्यहाँ क्रान्ति निरन्तर अगाडि बढ्दै गयो यी जहाँ नेताहरूले त्यो गर्न सकेनन् उनको शिक्षा दीक्षा त्यस्तो हुन सकेन अथवा पार्टी नै त्यस्तो हुन सकेन त्यहाँ चाहिँ क्रान्ति निरन्तर अगाडि बढ्न सकेन हाम्रो सन्दर्भमा भन्ने हो भने हामी करिब करिब 2065 सालदेखि 15 वर्ष भएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले एउटा वैचारिक नयाँ दिशा स्थापित गर्यौँ कि अब हामी जाने समाजवादतिर हो भनेर 65 सालदेखि हामीले राजनीतिक रूपमा यो कुरा उठाउँदै गयौँ त्यसपछि एकपछि अर्को राजनीतिक पार्टीले यसलाई स्वीकार गर्दै गएर संविधानले समेत स्वीकार गर्यो बाटो यस्तो छ यसरी अगाडि गयौँ हामी चाहिँ यो ठिक थियो तर यो क्रममा एउटा काम चाहिँ हाम्रो छुट्या छ त्यो काम समाजवाद केले ग्यारेन्टी गर्छ भ्रष्टाचार रहित समाजको ग्यारेन्टी कसले गर्छ नारायण काजीले स्वयं नारायण काजी त्यहाँ नारायण काजी आज सिम्बोल मान्ने हो भने नारायण काजी त्यहाँ रहने कुराको ग्यारेन्टी केले गर्छ यो कुरा हेर्न सकिएन भने भ्रष्टाचार भने त्यो दुई दिनको कुरा हुन्छ एकपछि अर्को भ्रष्टाचार विरोधीहरू आउँछन् र अन्त्यन्त भ्रष्टाचार विरोधीहरू नै बिक्न थाल्छन् नत्र तिनीहरू टिक्नै सक्दैनन् त्यो अवस्था एउटा आउँछ यसले गर्दा समाजवाद योग यात्रालाई ठिक राख्ने हो भने समाजवादको यात्रालाई ठिक राख्ने हो भने कमरेड पार्टी स्वयंलाई भ्रष्टाचार विरोधी बनाउन सकिएन भने समाजवादको यात्रा सुरक्षित हुँदैन एउटा गृहमन्त्री आएर एउटा भाषण गरेर एउटा गोष्ठी गरेर हुँदैन हाम्रो गृहमन्त्री राम्रो गृहमन्त्री बन्ने कुराको हाम्रो राम्रो कार्यक्रम गर्ने कुराको यो सबै कुराको कन्ट्रिब्युसन के होस् भने समाजवादलाई ग्यारेन्टी गर्ने हो भने समाजवादी पार्टी चाहिन्छ त्यस्तो पार्टी चाहिने हो बन्ने हो भने त्यसको एउटै चरित्र हुनेछ सम्भवत एउटै चरित्र हुनेछ सिद्धान्तका विचारका ठुल्ठुला भयङ्कर क्रान्तिकारी कुरा गरौँला कमरेड तर त्यो पार्टीका नेता कार्यकर्ता जुन पार्टीका नेता र कार्यकर्ता आम्दानीभन्दा बढी उपभोग गर्छन् कमाइभन्दा बढी उपभोग गर्छन् तिनले जतिसुकै समाजवादको कुरा गरे पनि अन्तत तिनलाई दलाल पुँजीवादले किनिछाड्छ तिनी भ्रष्ट भइसाड्छ त्यसले गर्दाखेरि एकातिर विमर्श अहिलेका यी भ्रष्टाचार काण्डहरूका दोषीहरूलाई निर्ममतापूर्वक कारवाही गरियोस् ताकि अब जन्मिन सक्ने जन्मिने लाइनमा रहेका भ्रष्टहरूको अहिले नै भ्रूण दुइयोस् नजन्मिउन् तिनीहरू त्यो होस् त्यो ठिक छ तर यसले मात्रै पुग्दैन मैले भन्न खोजेको यसले मात्रै पुग्दैन पार्टीभित्र बहस यो सुरु हुनु पर्यो हरेक कमिटीमा यो छलफल सुरु हुनु पर्यो र हरेक कमिटीमै पार्टीका हरेक कमिटीमा खास गरी सेन्ट्रल कमिटीहरू हामी मध्ये पहिला कम्युनिस्ट पार्टीबाटै सुरु गर्नु पर्यो हामी मध्ये यो उपभोग र उत्पादनको हिसाबले उत्पादनभन्दा उपभोग बढी नगरेका हामी को को छौँ भन्ने कुरा त्यो कमिटीमै ग्यारेन्टी हुनु पर्यो कि पार्टीमा ग्यारेन्टी हुनु पर्यो कि त्यसो भयो भने त्यो पार्टी नै क्रान्तिकारी पार्टी हुन्छ एउटा दुईवटा व्यक्ति होइन
मैले भने नि मानकको हिसाबले आज नारायण काजी भन्ने हो भने भ्रष्टाचारका विरुद्धमा एउटा इन्स्ट्रुमेन्टका रूपमा व्यक्तिगत एउटा इनिसिएटिभको रूपमा नारायण काजी भन्ने हो भने त्यो पार्टीको हरेक सदस्य यो मुद्दामा नारायण काजी हुनेछ। यस्तो पार्टी निर्माण नगर्ने हो भने अब यो क्रमशः फेरि पपुलिजमको कुरा भन्छ। पपुलिजमको लडाइँमा कमरेड नारायण काजीले जित्नुहुन्न। अर्कै आउँछ नयाँ नौजवान अझ फन्टुस जे पनि गर्न सक्ने हर कुरा गर्न सक्ने ती सब आउँछन् र नारायण काजीहरूलाई हराइदिन्छन्। यो चाहिँ दलाल पुँजीवादले त्यो जरुरी हुन्छ त्यस्तो निकाल्छ। यो विश्व पुँजीवादको प्रभावले त्यस्ताहरू निकाल्छ, सिगार्छ, बनाउँछ, हाई हाई बनाउँछ, निकाल्छ, त्यो सब गर्छ। त्यसले चाहिँ त्यो सब जान्या छ त्यसले चाहिँ। त्यसर्थ पनि मैले भन्दैछु कमरेड, यदि समाजवादको ग्यारेन्टी गर्ने हो भने कस्तो एउटा सानो घटना बताएर म यसलाई अन्त्य गर्छु। 47 सालमा त्यतिखेरको नेकपा माले एमाले नेकपा एमालेमा बाट निर्वाचित एकजना सांसद, एकदम क्रान्तिकारी सांसद काठमाडौँ आयो। सामान्य उसको चल्दै थियो, उसको क्रान्ति सबै कुरा जारी नै छ, भाडामा बस्थ्यो। उनको जिल्लाको एकजना मान्छे एकजना एउटा मन्त्रीको सचिव थियो। त्यो सचिवले एक दिन खाना खान बोलायो श्रीमतीका साथ। हाम्रो सांसद बिचरा एकदम मैले देखेको छु एकदम अहिलेको बिच बजार जस्तोमा उहाँ चाहिँ एउटा टवेल मात्रै लगाएर ब्रस गरेर हिँड्नुहुन्थ्यो। त्यति ग्राम्य सरलताको साथी थियो त्यो कमरेड थियो त्यो साथी। अनि त्यहाँ गयो, गएपछि उसले श्रीमतीले पनि देख्नुभयो कि चाहिँ आफ्नो लोग्नेको हैसियत त्यहाँ गएपछि बल्ल थाहा पाउनुभयो कि यो त भयङ्कर ठुलो मान्छे रहेछ। मैले त मेरो लोग्ने मात्रै ठानेको थियो, यो त भयङ्कर ठुलो मान्छे रहेछ। किनभने सचिव त्यत्रो ठुलो घर त्यत्रो सम्पत्तिको मान्छेले चाहिँ बाहिरै नमस्कार भित्रै नमस्कार बाहिरै हजुर भित्रै हजुर गर्दो रहेछ भनेपछि मेरो लोग्ने त कति ठुलो हो त्यो थाहा भयो। खाना खानुभयो, अझै गएर बस्ने बित्तिकै चाहिँ श्रीमतीलाई सचिव श्रीमतीले लगेर कोठा छोटा देखाउनु भयो। त्यहाँका गहना गुडिया जति देखाउन सकिन्थ्यो मिल्थ्यो होइन, साडी त्यसका ड्रयरहरू यो सबै देखाउनु भयो। आउनुभयो, खाना खानुभयो, गाडीमा लगेर छोडिदियो। भोलिपल्टदेखि बिस्तारै घरमा अब सुरु भयो, तपाईँ त त्यत्रो ठुलो मान्छे रहेछ, हालत त यस्तो छ। अब प्रश्न सुरु भयो, उसले रेजिस्ट गर्दै भयो गर्दै गयो। उसले बतायो होइन यस्तो होइन, हामी त क्रान्ति गर्ने हो आदि इत्यादि, यिनीहरू जस्तो बुर्जुवा जस्तो हामी होइन भन्यो। उसले चित्त बुझायो, अँ होला ठिकै होला भने श्रीमतीले पनि। पछि पछि हेर्दै जाँदाखेरि अर्को सांसद अर्को सांसद अर्को सांसद एक पछि अर्को सांसद बिस्तारै तिनको जिन्दगी फेरिन थाल्यो। अरू त मलाई थाहा छैन। त्यतिखेर यो टेलिफोन छ नि, यो मोबाइल थिएन, यो ल्यान्डलाइन मात्रै थियो। त्यो सेटको यो जस्तो पुतली सडक दरबार मार्गमा त सम्भवै थिएन, बानेश्वर जस्ता ठाउँहरूमा महँगोमा बिक्थ्यो र केही केही 1.5 लाखसम्म जान्थ्यो। 3,000 रुपियाँमा पाइन्थ्यो क्यारे लिगल्ली त्यो सेट जडान हुँदाखेरि टेलिफोनको 3,000 पर्थ्यो, तर 1.5 लाखसम्म पुग्थ्यो। पछि मैले सुने त्यो कमरेडले एउटा फोन अन्तत बेचेछन् र 1.5 लाख रुपियाँ लिएछ। त्यो कमरेड अहिले पनि राजनीतिमा हुनुहुन्छ कुनै गाउँमा, मैले देखेको छु। सामान्य सिम्पल हुनुहुन्छ,